आज म तपाईँलाई एउटा अनौठो रोग फाइब्रोमायल्जियाको बारेमा बुझाउने प्रयास गर्नेछु। अन्तिम समय हेर्नुहोला। यदि तपाईँको दिनहुँ जतिखेर पनि सम्पूर्ण शरीर नै दुखेको जस्तो हुन्छ, मांसपेशी गलेको जस्तो हुन्छ, शरीर थकित महसुस हुन्छ, गरुङ्गो भारी बोकेर हिँडेको जस्तो, अरूले पिटेर शरीर थला थला पारिदिएको जस्तो अनुभव हुन्छ, चिन्ता मान्नुपर्ने केही नहुँदा पनि मुड डिप्रेस्ड भएको जस्तो, एक्साइटेड हुन नसक्ने, अनुहार हँसिलो नहुने, एनर्जी नभएको जस्तो हुन्छ, रातमा शरीर दुखेर उठ्नुपर्ने वा जति लामो सुते पनि निन्द्रा नपुगेको जस्तो हुन्छ, र शरीर र मन दुवै अधैर्य हुन्छ, कुनै कुरामा पनि लामो समय फोकस र कन्सन्ट्रेट हुन सकिँदैन, दिमाग नै धुम्ब भएको जस्तो हुन्छ भने तपाईँलाई फाइब्रोमायल्जिया भएको हुनसक्छ। याद गर्नुहोस्, यहाँ मैले भन्ने चार मुख्य समस्याहरू निकै लामो समयदेखि हुनुपर्छ, बिचमा लामो समय हराउने र फेरि आउने हुनु हुँदैन। यो फाइब्रोमायल्जिया रोग कुनै पनि ल्याब टेस्ट गर्दा पत्ता लाग्दैन, त्यसैले गर्दा पनि बिरामीको पीडा उसको परिवारले र कतिपय समयमा डाक्टरले पनि बुझ्न सक्दैनन्। यो फाइब्रोमायल्जिया रोग कसरी उत्पत्ति हुन्छ, के कारणले यसको सुरुवात हुन्छ भन्ने कुरा अझसम्म पत्ता लागेको छैन। शरीरमा दिनहुने हल्का दुखाइको सङ्केत वा अन्य धेरै सङ्केत दिमागसम्म पुग्दा दिमागले म्याग्निफाई गर्ने, गलत तरङ्गहरू बनाउने हुन्छ भन्ने मानिएको छ, जसले गर्दा दिमागले जतिखेर पनि शरीरमा दुखाइ भएको, शरीर गलेको, थकित भएको महसुस गर्छ र व्यक्तिलाई मानसिक र शारीरिक पीडा महसुस भइरहन्छ दिनहुँ जसो। उपचार। यदि तपाईँलाई फाइब्रोमायल्जिया भएको जस्तो लाग्छ भने न्युरोलोजिस्ट वा साइकियाट्रिस्टकोमा गएर इभ्यालुएट गराउनुहोस्। फाइब्रोमायल्जिया भनेको शरीरमा करिब 18 टेन्डर पोइन्ट्स हुने गर्छन्, जसलाई थिच्दा व्यक्तिलाई दुख्ने गर्छ। यही कुरा सामान्य व्यक्तिलाई हल्का थिच्दाखेरि हल्का प्रेसर मात्र भएको महसुस हुन्छ, तर फाइब्रोमायल्जियाको बिरामीले यसरी थिच्दा अति नै दुखेको महसुस गर्छन्। यस्ता टेन्डर पोइन्ट्सहरू कम्तीमा 11 फेला पार्नुपर्छ फाइब्रोमायल्जियाको पेसेन्टमा। सुरुमा दुखाइ कम गर्ने औषधि जस्तै पेन किलरहरू, डिप्रेस्ड मुडको लागि र शरीरको पेन सिग्नल मोडिफाई गर्ने औषधि, मांसपेशी रिल्याक्स बनाउने र निन्द्रा जगाउने औषधि वा हातखुट्टा झमझमाउने समस्याको लागि प्रयोग गर्ने औषधिहरू प्रिस्क्राइब गर्ने चलन हुन्छ फाइब्रोमायल्जियाको लागि। यी औषधिको साथै फिजियोथेरापी, एक्सर्साइज रुटिनहरू, साइकोलोजिकल काउन्सिल पनि प्रदान गर्ने चलन हुन्छ, तर यी औषधि र थेरापीले अधिकांश फाइब्रोमायल्जियाको बिरामीलाई 30% जति पनि लक्षणहरू कम गर्दैन। फाइब्रोमायल्जियाको लागि भनेर कुनै अचूक औषधि अप्रुभ भएको छैन, तर फाइब्रोमायल्जियाको लक्षणहरू करिब 70-80% कम गर्ने औषधिहरू भने पाइन्छन्। एडिएचडी अर्थात् अटेन्सन डेफिसिट हाइपर एक्टिभिटीको लागि प्रिस्क्राइब गरिने भाइभेन्स औषधिले धेरैलाई काम गर्छ। यो फाइब्रोमायल्जियाको लागि अप्रुभ नभएको औषधि हुनाले अफ लेभल प्रिस्क्राइब गर्न धेरै डाक्टरहरूले मान्दैनन्। यो औषधि सबै देशमा पनि पाइँदैन। यदि भाइभेन्सले काम गरेन भने एडिएचडीको अर्को औषधि एड्रल अर्थात् मिक्स्ड एम्फेटामिन सल्टले पनि काम गर्न सक्छ कसैलाई। यी दुवै उपलब्ध नभए नार्कोलेप्सी रोगलाई प्रिस्क्राइब गर्ने औषधि मोडाफेनले पनि काम गर्न सक्छ केही मात्रामा कसैलाई। यी औषधिहरूले रोगको अन्त्य भने गर्दैनन्, तर शरीर गल्ने, एनर्जी कति पनि नभएको जस्तो हुने, मोटिभेसन नहुने, डिप्रेस्ड मुड हुने जस्ता समस्याहरू समाधान गरिदिन्छ अधिकांश फाइब्रोमायल्जिया बिरामीको। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।